मसँग धेरै नागरिकहरूको अपेक्षा छ, नागरिकहरूको अपेक्षा छ, संगठनको अपेक्षा छ, मेरो कार्यालयको अपेक्षा छ र मेरा सिनियरहरूको पनि अपेक्षा छ कि मबाट कुनै त्रुटि हुँदैन, मबाट राम्रो काम हुन्छ, जुन मैले गरेको कामले यो संगठनको गरिमा बढ्छ भन्ने कुरालाई जहिले पनि ध्यान दिनुहोस्। एउटा सानो त्रुटिले, एउटा जवानले गरेको सानो त्रुटिले संगठन कति आलोचित हुन्छ भन्ने कुराको विगतलाई पनि हेर्नुहोस्, जसले तपाईँलाई शिक्षा दिन्छ। र अहिले कोभिडको बेलामा तपाईँहरूले अप्ठ्यारो परिस्थितिमा अत्यन्त उत्साहका साथ नतिजामुखी कामहरू गरिराख्नु भएको छ, यसको लागि म तपाईँहरू सबैलाई मेट्रोको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी कामहरू गरिराखेका छौँ, खटिराखेका छौँ, हामीले मेन तिनवटा कुरालाई सँगसँगै लगिराखेको चाहिँ अवस्था छ कि कोभिडभन्दा अगाडि फुल्ली हामी ट्राफिक व्यवस्थापनमा लागिराखेका छौँ कि ट्राफिक व्यवस्थापनका सबै उपाय लाएर कि कसरी हुन्छ यसलाई सहज बनाउने भनेर लागेका थियौँ। जब कोभिड सुरु भयो, कोभिड सुरु हुन साथ तिनवटा कुरा हामी सँगै काँधमा बोकेर हिँडेका छौँ कि पहिलो कुरा ट्राफिक व्यवस्थापनलाई एज इट इज बनाउने, दोस्रो कि नागरिकलाई कोभिडबाट बचाउने कि नेपाल सरकारबाट बेला बेलामा भएका जुन निर्देशनहरू छन् तिनलाई फिल्डमा एक्ज्याक्ट पालना गराएर कोभिडबाट नागरिकलाई बचाउने कुरामा हामी 24 घन्टा खटेका छौँ, नम्बर 2। र तेस्रो भनेको हामी 24 घन्टा सडकमा उभिने ट्राफिकहरू जसलाई जोखिम ज्यादा छ कोभिडको, कि सम्पूर्ण अधिकृत जवानहरू जो हामी एउटा पारिवारिक एउटा साइनोको हिसाबले हामी एकजुट भएर लागेका छौँ कि उहाँहरूलाई जोगाउने, यी तिनवटा कुरालाई हामी प्यारालल अगाडि बढेर हिँडिराखेका छौँ।